नमस्कार साथीहरु, तपाईहरुलाई विभिन्न विषयवस्तुमा भिडियोहरु राख्ने क्रममा आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। यहाँ पैसा कमाउन परिस्थिति भन्दा पनि मनस्थिति बदल्नु पर्छ भन्ने एउटा प्रसंग लिएर म आएको छु। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यस संसारमा फरक फरक दृष्टिकोण, बुझाइ र सोचाइ भएका मानिसहरू पाइन्छन् र तर सम्पूर्ण मानिसहरूको एउटै इच्छा र उद्देश्य चाहिँ के हुन्छ भने सुख, शान्ति, समृद्धि र प्रगति गरौँ भन्ने। हरेक मानिस आफूलाई आर्थिक रूपले सम्पन्न बनाउन चाहन्छ, समृद्धशाली बनेर सबैजना सुखी र आरामदायी जीवन बिताउन चाहन्छन्। संसारमा कोही पनि मान्छे यस्तो छैन होला जसले सुख, शान्ति, समृद्धि र आर्थिक प्रगति चाहनु। तर कमै मात्र मानिस आफ्नो यस चाहनालाई सफल बनाउन र सम्भव बनाउन सफल भएका छन्। यसको मतलब धेरै मानिसहरूको चाहना अधुरै रहन्छ र समृद्धि प्राप्त गर्ने विभिन्न उपायहरू मध्ये हामीलाई आर्थिक अवस्थाको उन्नति गर्नु पनि महत्त्वपूर्ण कुरा हो। पैसा कमाउनको लागि हाम्रो लागि सधैँभरि परिस्थिति अनुकूल नहुन सक्छ, हामीले सोचे जस्तो अवस्था नआइदिन सक्छ, हामीले सोचेको बाटोबाट पैसा नआउन पनि सक्छ र धेरै मानिसहरू पैसा कमाउने नाममा गलत बाटोमा लागेको पनि पाइन्छ। तर त्यसरी हुँदैन, जो गलत बाटोमा लागेर पैसा कमाउने प्रयास गर्छ उसको त झन् पतन नै भएर जान्छ। त्यसैले हामीले परिस्थितिलाई अनुकूल बनाउनको लागि आफ्नो मनस्थिति परिवर्तन गर्न सक्नुपर्छ। यदि हामी मनस्थिति परिवर्तन गर्न सक्छौँ भने अवश्य पनि परिस्थिति हाम्रो अनुकूल हुन जान्छ। यस प्रसङ्गमा म एउटा हामी सानो हुँदा पढेको एउटा अर्थात् सुनेको एउटा कागको कथा भन्न चाहन्छु। हामी सबैले सुनेकै छौँ, एउटा तिर्खाएको काग थियो। ऊ तिर्खाले एकदमै छटपटाइरहेको थियो, जताततै उसले सुखै सुखा भेटायो, पानी कतै पनि भेटाएन र ऊ पानीको खोजीमा यताउता भौतारिन थाल्यो र धेरै भौतारिँदा प्रचण्ड गर्मीका बिच एउटा कुनै घरको कौशीमा उसले पानीको गाग्रो देख्छ। पानीको गाग्रो देख्ने बित्तिकै गाग्रोको मा बसेर उसले पानी पिउने प्रयास गर्छ, तर पानी गाग्रोको पिँधमा मात्र थोरै रहन्छ, जसले गर्दा गाग्रोको मुखबाट कागको चुच्चाले पानी भेट्न सक्दैन। अब यस्तो परिस्थितिमा के गर्ने भनेर कागले सोच्छ र उसले आफूलाई अब यो पानी खान सक्दिनँ म भनेर त्यहाँबाट टाढा जाँदैन, तर उसले जुक्ति लगाउँछ र ऊ नजिकैको बगरमा गएर केही ढुङ्गाका टुक्राहरू ढुङ्गाहरू टिपेर ल्याउँछ र एक एक गरेर ढुङ्गा गाग्रोमा खसाल्छ र गाग्रोमा को फेदमा जब ढुङ्गाहरू बस्छन् तब पानी माथि आइपुग्छ र उसले कागले भित मरुन्जेल पानी पिउँछ र आफ्नो जिन्दगीलाई जोगाउँछ। हो, यस कथामा कागलाई एकदमै प्रतिकूल अवस्था थियो, तर कागले त्यस्तो अवस्थामा आत्तिएन, आफ्नो मनस्थिति परिवर्तन गर्यो र आफूलाई सक्षम बनाउन सक्यो उसले र आफ्नो प्यास मेटाउन सक्षम भयो। किन सक्षम भयो भन्दा उसले कहिले पनि हताश मानसिकता देखाएन, उसले धैर्यताका साथ सोच्यो, आफ्नो मनस्थिति परिवर्तन गर्यो र पानी खाएरै छोड्यो। अहिले हामी हेर्न सक्छौँ संसारमा धेरै मानिसहरू, भनौँ 90-95% मानिसहरू यस्तै परिस्थितिका गुलाम हुन्छन् र उनीहरूले भन्ने गर्छन्, परिस्थितिलाई दोष दिन्छन्, आफ्नो भाग्यलाई दोष दिन्छन् र तिर्खाले छटपटाएर मर्छन्, आफ्नो इच्छा पुरा हुँदैन उनीहरूको। त्यस्तै हामीले परिस्थितिले साथ नदिँदा पनि मनस्थितिको अनुकूलताले गर्दा परिस्थितिलाई परिवर्तन गर्न जान्नुपर्छ र हामी आफ्नो इच्छा पुरा गर्न सक्दछौँ। यस्तै गरी
हामीले कागबाट के सिक्नु पर्छ भन्दा परिस्थिति जस्तो सुकै प्रतिकूल रहोस् तर हामीले आफ्नो मनस्थिति बलियो बनाएर कुनै कामी पनि काममा दृढ विश्वासका साथ अगाडि बढ्न सक्छौँ भने पक्कै पनि हाम्रो इच्छा चाहना पुरा गर्न सक्छौँ। हामीले बुद्धि लगाएर मिहिनेत गरेर काम गर्यौँ भने कागले हेर्नुहोस् त त्यो घैँटोभरि ढुङ्गा भर्नको लागि उसले कति धेरै मिहिनेत गर्नु पर्यो। तिर्खाले मर्न लागेको छटपटाइरहेको कागले पनि त्यस्तो अवस्थामा आफूलाई मिहिनेती प्रदर्शन गर्यो, मिहिनेती साबित गरेर ढुङ्गा बटुलेर भने पनि पानी गाग्रोमा राखेर पानी खाएर छोड्यो। यदि हामी पनि आफ्नो मिहिनेत लगाएर र बुद्धि लगाएर कागले लगाएको जस्तै बुद्धि रूप हामीले लगाउन सक्छौँ भने हामी पनि जस्तो सुकै परिस्थितिमा पनि सफल बन्न सक्छौँ, हाम्रा इच्छा र चाहनालाई पुरा गर्न सक्छौँ। हामीलाई थाहा छ पैसा कमाउने काम पनि त्यति सजिलो छैन, पैसा रुखमा फल्दैन, हामीले आफ्नो मिहिनेत प्रयोग गर्नुपर्छ र मस्तिष्कको प्रयोग गर्नुपर्छ। मिहिनेतभन्दा पनि बढी जसले मस्तिष्क लगाएर स्मार्ट तरिकाले काम गर्न सक्छ त्यसले चाहिँ स्मार्ट तरिकाले नै अर्थोपार्जन गर्न सक्छ, आर्थिक समस्याहरू समाधान गर्न सक्छ। र हामीले कागको जस्तो मिहिनेत र बुद्धि यस कथाबाट सिक्नुपर्छ। र जो मानिसहरू आफूलाई मिहिनेत गर्न चाहँदैन, मिहिनेत नगरी पैसा आइदिए हुन्थ्यो, पैसा कमाउन सके हुन्थ्यो, बुद्धि नलगाइकन हामीले पैसा कमाउन सके हुन्थ्यो भनेर सोचेका हुन्छौँ, त्यो चाहिँ करिब करिब सम्भव हुँदैन। त्यसैले 95% भन्दा बढी मानिसहरू चाहिँ परिस्थितिको गुलामी बनिदिन्छन् र परिस्थिति मेरो अनुकूल भएन, परिस्थितिको कारणले म यहाँ पुगेँ, म ब्याक परेँ, पछाडि परेँ भन्छन् र आफूलाई असफल साबित गर्छन्। हामीलाई थाहा छ पैसा सिधा सादा रूपमा खोज्ने प्रयासमा कसैले पनि पाउँदैन, या मानिसहरूले आफूलाई दुई कौडीको पनि ठानिरहेका हुँदैन। वास्तवमा उनीहरू पैसा जसरी पनि कमाउने, जो मानिसहरू पैसा जसरी पनि कमाउने भन्ने मनस्थिति बनाएर अगाडि बढेका हुन्छन् उनीहरूले अवश्य पनि अर्थोपार्जन गर्न सक्छन् र उनीहरू मनस्थितिलाई परिवर्तन गरेर आफ्नो बुद्धि विवेक र मिहिनेत लगाएर पैसा कमाउन सक्छ। त्यस्तै हो साथीहरू, यहाँ सेयर बजारमा धेरै साथीहरू लगानीकर्ता हुनुहुन्छ, उहाँहरूले भनिरहनु भएको छ मैले लगानी गरेको कम्पनीमा त घाटा भयो, मैले राम्रो कमाउन सकिनँ भन्ने धेरैको गुनासोहरू सोसियल मिडियाहरूमा सुन्छु। तर त्यसको लागि हामीले के गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, कुनमा इन्भेस्ट गर्ने, कहाँ इन्भेस्ट गर्ने, कस्तो परिस्थितिमा इन्भेस्ट गर्ने, कुन होस् इन्भेस्ट गर्ने उपयुक्त समय, यस्ता कुराहरू हामी जानेर जुनसुकै क्षेत्रमा पनि लगानी गर्न सक्छौँ भने पक्कै पनि हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले एउटा कागको मिहिनेत र बुद्धिबाट पनि हामी आफ्नो जीवनमा धेरै कुराहरू सिक्न सक्छौँ र आफूलाई परिवर्तन गर्न सक्छ। साथीहरू, आज मैले अलि फरक प्रसङ्गको एउटा भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू र सेयर बजार सम्बन्धी पनि विभिन्न जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि तपाईँले यस च्यानललाई हेर्दै गर्नुहोला। र आजसम्म पनि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल बटन थिचेर अल अप्सनमा राख्नुहोला, जसले गर्दा विभिन्न भिडियोहरू तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। हस्त, धन्यवाद।